नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा 32 जना सांसदहरूलाई स्पष्टीकरण पत्र पठाइयो। पत्रमा सच्चिने अन्तिम मौका उल्लेख। ओली सरकार हटाएर लोकतान्त्रिक सरकार बनाउन पहल गर्ने माओवादी केन्द्रको निर्णय। संसद अधिवेशनको अन्त्य स्वेच्छाचारी कदम भएको ठहर। कोरोना भाइरस संक्रमण बढ्दै गएपछि बाँकेमा एक साताका लागि लकडाउन। संक्रमितको संख्या बढे, लकडाउनको अवधि लम्बिन सक्ने। भारतमा कोरोना संक्रमितको संख्या 1,53,00,000 नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 2,56,000 बढी थपिए 1,757 को मृत्यु। र त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत आजको खेलमा नेदरल्यान्ड्स विजयी, नेपाल 3 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सच्चिने अन्तिम मौका भन्दै माधव नेपाल पक्षका 27 जना संघीय सांसद र कर्णाली प्रदेशका 5 जना प्रदेश सांसदलाई पत्र पठाउनु भएको छ। अहिलेको जस्तै गतिविधि कायम रहेमा जुनसुकै बेला पनि थप कडा कारबाही गरिने चेतावनी दिँदै ओलीले आफू इतरका सांसदहरूलाई पत्र पठाउनु भएको हो। पार्टी अध्यक्ष ओलीको हस्ताक्षर रहेको स्पष्टीकरण पत्रमा तपाईलाई सच्चिनका लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापहरू सच्याई नयाँ राजनैतिक दलका रूपमा तपाईँ संलग्न भएको गतिविधिमा नलागी एमाले दलको पक्षमा आउने प्रतिबद्धता सहितको सप्रमाण जवाफ प्राप्त भएमा पार्टीले विचार गर्ने लेखिएको छ। सच्चिनलाई दिएको यो मौकालाई पार्टीको कमजोरी ठानेर यस्तै गतिविधिहरू कायम राखेमा कुनै पनि बखत कारबाही गरिने उक्त पत्रमा उल्लेख गरिएको छ। छुट्टै राजनैतिक दल गठन गरेको भन्दै सांसद पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको छ। पार्टीको हित विपरीत वैधानिक व्यवस्था र कार्यक्रमको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेको पार्टीको विधान र निर्णय विपरीत गुटबन्दी तथा षड्यन्त्र गरेको, पार्टीको निर्णय बारम्बार उल्लङ्घन गरेको, पार्टीप्रतिको निष्ठा र विश्वास नरहने गरी भ्रम फैलाएको, निष्ठा र विश्वासबाट च्युत भएको, पार्टीको प्रतिष्ठा र मर्यादामा आँच आउने गरी कार्यक्रम गरेको र गराउनुका साथै गोपनीयता भङ्ग गरेको र नयाँ पार्टीको स्वरूपमा पार्टी विरोधीसँग साँठगाँठ गरेको आरोप लगाइएको छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने सम्बन्धमा छिटै निष्कर्षमा पुग्ने निर्णय गरेको छ। आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको स्थायी कमिटीको बैठकले वर्तमान सरकारले राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई आमन्त्रण गरिरहेको भन्दै प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्ने लोकतन्त्र पक्षधरहरूको सरकार बनाउन छिटै निष्कर्षमा पुग्ने निर्णय भएको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। निश्चित गरिएका छन्। पहिलो रिपोर्टिङ, त्यसमा केन्द्रीय कार्यालयको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डको रिपोर्टिङ र अर्को विभिन्न जिम्मेवारीमा रहनुभएका स्थायी कमिटीका सदस्य कमरेडहरूको रिपोर्टिङ। दोस्रो पार्टीको विधान संशोधन प्रस्ताव। तेस्रो यसअघि गठन गरेको सङ्गठनात्मक कार्यदलको कामबारे। तेस्रो आगामी केन्द्रीय समितिको बैठकबारे। पाँचौँ वर्तमान सरकारको विरुद्ध नयाँ सरकार गठन गर्ने सन्दर्भको विषय र पार्टीको यो सरकारलाई समर्थन नरहेको भन्ने विषय। सरकारले संसदको अधिवेशन अस्वाभाविक र हठात ढङ्गले अन्त्य गरेकोमा स्थायी कमिटीले भत्सना समेत गरेको छ। संसद अधिवेशन अन्त्यलाई सरकारको अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदमको अभिव्यक्तिको रूपमा लिएको नेता श्रेष्ठले बताउनुभयो। संसदको अधिवेशनलाई प्रभावकारी र उपलब्ध बनाउनु पर्ने परिस्थितिमा संसद अधिवेशन हठात अन्त्य गर्ने काम गर्यो। त्यो अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी कदमको अभिव्यक्ति हो र त्यो कदमलाई भर्त्सना पनि पार्टीले गरेको छ। यस बाहेक
आज मैले कार्यसूची अन्तर्गत अघि यहाँ राखेका सबै विषयहरूमा स्थायी कमिटीको बैठकले भोलि पुनः छलफल गर्नेछ। त्यसका सन्दर्भमा विधान संशोधन कार्यदल एक अगाडि बनाइएको थियो। विधान संशोधन कार्यदलले संशोधनका बुँदाहरू स्थायी कमिटीको बैठक समक्ष प्रस्तुत गरेको छ। नेता श्रेष्ठले वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको पनि स्पष्ट पार्नु भएको छ। देशमा चुनाव घोषणा हुने र चुनाव भने हुन नसक्ने स्थितिको सृजना भई संविधान र लोकतन्त्रमाथि खतरा पैदा हुने स्थिति नआओस् भन्नका लागि आफूहरूले सुविचारित ढङ्गले कदम चाल्ने पनि बताउनु भयो। वैधानिक रूपले अर्को सरकार बनाउने प्रक्रियाको पहल कदमी र नेतृत्व गरिरहेको हाम्रो पार्टीले यो सरकारको समर्थनलाई कुनै पनि कोणबाट अगाडि बढाउन सक्दैन। तर हामी देशमा म फेरि तपाईहरुलाई जोड दिएर भन्न चाहन्छु, राजनीतिक अन्योलको स्थिति सिर्जना नहोस्। यो देशमा संविधान र लोकतन्त्रमाथि खतरा उत्पन्न हुने गरी चुनाव घोषणा हुने र चुनाव चाहिँ नहुने स्थिति देश नधक्कलियोस्। त्यस कारणले हामी सुविचारित ढङ्गले कदम चाल्ने पक्षमा मात्रै हौं। त्यसैले यसमा कुनै भ्रम नराखे हुन्छ। बैठकले देशमा कोभिड-19 को दोस्रो लहर आएकाले कोभिड-19 को संक्रमणबाट बच्न र बचाउन सहजीकरणको काम गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशित समेत गरेको छ। स्थायी कमिटीको बैठक बुधबार दिउँसो 1 बजे पुनः बस्ने भएको छ। बुधबारको बैठकमा पार्टीको विधान संशोधन लगायतका विषयमा छलफल हुने नेता श्रेष्ठले बताउनुभयो। बालुवाटारमा प्रधानमन्त्रीले विधिवत रूपमा पूजा गरी राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई आज चितवनको अयोध्यापुरी पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यले मूर्तिहरूको पूजा गरेपछि सो रथयात्रा प्रधानमन्त्री निवासबाट राष्ट्रपति कार्यालय पुगेको थियो, जहाँ राष्ट्रपतिले समेत त्यसको पूजा गरेपछि रथयात्रा अयोध्यापुरीका लागि निस्किएको थियो। पुष्कर खतिवडाको रिपोर्ट। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई मंगलबार बालुवाटारमा विधिवत रूपमा पूजा गरी पठाइएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यले मूर्तिहरूको पूजा गरी अयोध्यापुरी पठाएका हुन्। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरू चितवन पठाइएको हो। प्रधानमन्त्री निवासमा रथयात्रालाई विदाई गर्दा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायतको उपस्थिति थियो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग रथमा राखेर चितवन पठाइएको छ। प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोहबीच प्रतिमा सहितको रथयात्रालाई विदाई गरिन्। मूर्तिहरू लिएर गएको रथ मंगलबार चितवनको देवघाटमा रहनेछ। बुधबार रामनवमीको अवसर पारेर बिहान माडीको अयोध्यापुरी लगिनेछ। साथै बुधबार नै अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर मूर्तिहरू राख्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले रामको जन्मभूमि चितवनको अयोध्या भएको दावी गर्दै आएका छन्। त्यसैले यी मूर्तिको खर्च समेत ओली आफैले गरेका थिए। उनको यही अभिव्यक्तिबाट भारतमा समेत प्रभाव परेको थियो। तर यसरी मूर्ति रथयात्रा गरेर चितवन पठाउँदा ठूलो भिड गरेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै 25 जना भन्दा बढी भेला हुन नपाउने कोरोना मापदण्ड उल्लङ्घन गरेका छन्। उनको यो हरकतको आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समृद्ध समाज निर्माणका लागि अनुसन्धान र अन्वेषणको नयाँ युक्ति र प्रवेश गर्नुपर्ने बताउनु भएको छ। आज युथ फर नेसनको आयोजनामा भएको अन्तर्क्रियामा अध्यक्ष दाहालले वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको चरण पार गरिसकेको भन्दै समृद्ध समाज निर्माणका लागि अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युक्ति र प्रवेश गर्नुपर्ने बताउनु भएको हो। क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि
अध्ययन अनुसन्धान र अन्वेषणको एउटा नयाँ युगतिर प्रवेश गर्नु छ, अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ। हामी हिमालय पर्वत श्रृङ्खला माउन्ट एभरेस्टको काखमा छौँ र यो अहिले हिउँ पग्लने प्रक्रिया जसरी तीव्र गतिमा अगाडि बढेको छ, विश्वको तापक्रम जसरी बढेको छ, यो गतिलाई रोक्न नसक्ने हो भने हाम्रो यो क्षेत्र मात्रै होइन, विश्व मानव समुदायलाई नै निकै ठुलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू विश्वभरि सार्वजनिक भएका छन्। अहिले विश्वको तापक्रम बढेकाले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै अध्यक्ष दाहालले यो गतिलाई रोक्न नसके विश्व मानव समुदायलाई ठूलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू सार्वजनिक भएको सन्दर्भमा वातावरणको संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञहरूले गरेको मेहनत सराहनीय रहेको पनि बताउनुभयो। भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी भएर आइतबार स्वदेश फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा स्नान गरेर स्वदेश फर्किएको केही दिनमै पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कुमल शाहलाई कोरोना संक्रमण देखिएको हो। हरिद्वारबाट फर्किएकै दिन शाह दम्पतिले कोरोना परीक्षणका लागि स्वाब दिएका थिए। हरिद्वारको कुम्भ मेलामा शाहलाई हिन्दू सम्राटको उपाधिसहित अभिषेक गराइएको थियो। उक्त मेलामा लाखौं भक्तजनले स्वास्थ्य सुरक्षाको मापदण्ड नअपनाई गंगामा स्नान गरेका थिए। भारतमा अहिले दैनिक 2 लाख बढी कोरोना संक्रमितहरू थपिरहेका छन्। सरकारले कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरेको छ। खोप अभियान सुरु भएपछि पहिलो चरणमा खोप लगाएकाहरूलाई वैशाख 7 देखि 11 गतेसम्म दोस्रो डोज लगाउन थालिएको हो। यो अभियान वैशाख 11 गतेसम्म चल्नेछ। समीर जोशीको रिपोर्ट। माघ 14 गतेदेखि फागुन 10 गतेसम्म पहिलो डोज खोप लगाएका फ्रन्ट लाइनमा काम गर्ने नेपालीहरूलाई वैशाख 11 गतेसम्म कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन थालिएको छ। दोस्रो चरणको खोप अभियान वैशाख 7 गते मंगलबारदेखि सुरु गरिएको छ। यो अभियान वैशाख 11 गतेसम्म चल्नेछ। दोस्रो चरणको खोप काठमाडौँमा 19, ललितपुरमा 11 र भक्तपुरमा 5 खोप केन्द्रमा लगाउन थालिएको छ। पहिलो डोज खोप लगाएका स्वास्थ्यकर्मी, सरसफाई कर्मी, सब व्यवस्थापक, पत्रकार, कूटनीतिक नियोगका प्रतिनिधि लगायत अग्र पंक्तिमा रहेर काम गर्ने पेसाकर्मीलाई दोस्रो डोज खोप लगाइएको हो। यो सुरुको खोपमा र अहिलेको खोपमा पहिला सुरुमा चाहिँ अलिकति साइड इफेक्टहरू जस्तो खोप लगाइसकेपछि कसैले रिङ्गाटा लाग्ने, टाउको दुख्ने त्यस्तोहरू भइरहेको थियो भने अहिले चाहिँ यो खोपमा चाहिँ त्यस्तो अहिले आज लगभग 800-900 लगाउँदा पनि त्यस्तो केही समस्या देखिएको छैन अहिलेसम्म। यो दोस्रो खोप चाहिँ यो आजबाट सुरु भएको, हजुरलाई चाहिँ के अरे 11 गतेसम्म लगाउने, दोस्रो चरणको 11 गतेसम्म लगाउने छ। तर आजको दिनमा चाहिँ 14, 15, 16, 17, 26, 27, 28, 29 गरेर आजको दिनमा छ। त्यसरी के अरे दिनअनुसारको 11 गतेसम्म सबैलाई लगाउने उसमा छ। पहिलो मात्र कोभिडसिल्ड खोप लगाएका 4,39,000लाई दोस्रो डोज दिनेछ। स्वास्थ्य मन्त्रालयले खोप लगाउने विभिन्न अस्पतालहरू तोकिदिएको छ। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म आफूलाई पाएक पर्ने स्थानमा गएर खोप लगाउन सकिनेछ। कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाउन उपस्थित भएका मानिसहरूको विभिन्न खोप केन्द्रमा लामो लाइन देखिन्थ्यो। चैतको 17 गते कोरोनाको भ्याक्सिन लगाएको थिएँ। अनि त्यति बेला चाहिँ मलाई चाहिँ यहाँबाट गएपछि चाहिँ त्यस्तो केही पनि भएन। पछि बेलुका राति चाहिँ ज्वरो आएको थियो हल्का हल्का, अनि पछि हात खुट्टाहरू पनि दुखेको, त्यस्तो विकनेस फिल जस्तो भयो, अरू चाहिँ केही पनि भएन। पछि सरकारले जुन हामीलाई चाहिँ भ्याक्सिन प्रोभाइड गर्यो, हामी चाहिँ फर्स्टमा त अलिकति के कसो हो भन्ने सबै रिसर्च बेसिसमा चलिरहेको भएर त्यही पनि हामीले चाहिँ लगाउन पाउँदा हामीलाई एकदम खुसी लाग्यो। जो सरकारले हामीलाई चाहिँ स्वास्थ्यकर्मीलाई पहिलो लाइनमा हामीलाई फ्रन्ट लाइनर भनेर चाहिँ जुन हिसाबले हामीलाई व्यवस्थापन गरिदिनु भयो, त्यसमा चाहिँ अत्यन्त खुसी लाग्यो। यो भ्याक्सिन लगाएर चाहिँ के भएको छ भन्दाखेरि आफूले चाहिँ लाइक सेक्युर फिल भएको चाहिँ छ। अलिअलि प्रिभेन्टिभ त हुनुपर्छ, सोसल डिस्टेन्सिङ, सेनिटाइजर, हात धुने त गरिरहन्छ। त्यही पनि यसले गर्दा चाहिँ आफूमा अलिकति कन्फिडेन्स भएको छ। अब कामप्रति पनि अलिकति उत्साह चाहिँ भइरहेको छ।
पहिलो डोजको खोप 8 दिन लगाएकाहरूलाई एकै दिन राखेकाले दोस्रो डोज खोप लगाउनेको उपस्थिति बाक्लो छ। खोप लगाउन लामो लाइन लागेको छ। झण्डै 1 महिनाको समय दिएर लगाइएको खोपको दोस्रो डोजका लागि 5 दिन मात्र समय तोकिएकाले व्यवस्थापनका लागि अस्पतालहरूलाई व्यवस्थापनमा समस्या देखिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथ समीर जोशी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना भाइरस संक्रमण बढ्दै गएपछि बाँकेमा एक साताका लागि लकडाउन। संक्रमितको संख्या बढे, लकडाउनको अवधि लम्बिन सक्ने। भारतमा कोरोना संक्रमितको संख्या 1,53,00,000 नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 2,56,000 बढी थपिए, 1,757 को मृत्यु। र त्रिकोणात्मक T20 सिरिज अन्तर्गत आजको खेलमा नेदरल्यान्ड विजयी, नेपाल 3 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेमा कोरोना भाइरस संक्रमण फैलिँदै गएपछि एक साताका लागि लकडाउनको सिफारिस गरिएको छ। जिल्ला कोभिड न्यूनीकरण समितिले सर्वदलीय बैठक बोलाएर आगामी 9 गतेदेखि एक साताका लागि जिल्लामा लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनका लागि समितिले प्रमुख जिल्लाधिकारीलाई सिफारिस गरेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउन गर्न सहमत भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हाल बाँके जिल्लामा सक्रिय संक्रमितको संख्या 866 पुगेको छ। लकडाउन अवधिमा समेत संक्रमितको संख्यामा कमी नआए लकडाउनको अवधि लम्बिन सक्ने प्रशासन कार्यालयले जनाएको छ। संक्रमित बढ्दै जाँदा स्वास्थ्य सतर्कता अपनाउन जिल्ला स्वास्थ्य कार्यालयले सर्वसाधारणलाई आग्रह गरेको छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज हिन्दू नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदैछन्। वर्षमा 4 नवरात्र पर्छन्। आषाढ र पौष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने आषाढ र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्छन्। आश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घटस्थापना गरेर जमरा राखिन्छ। यसैले आश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं भनिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्छ। चैते दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। हनुमान ढोकाको दशैं घरमा भने घटस्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने प्रचलन पनि छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा श्रीरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिन्छ। अघिल्लो वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले 5 जना भन्दा बढी उपस्थित नहुन आदेश जारी गरेकाले दूरी कायम गरेर दर्शनको व्यवस्था गरिने जनाइएको छ। पूर्वी नवलपरासीमा प्रहरीले 1 जनालाई पिस्तोल सहित पक्राउ गरेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 तोरेनी निवासी 22 वर्षीय सुनिल भेड्युहारलाई रामनगर प्रहरी चौकीले लोड गरेको पिस्तोल सहित पक्राउ गरेको हो। नेपाल भारत सीमा क्षेत्र सुस्ता गाउँपालिका वडा नम्बर 5 रामनगरमा पर्ने 4 नम्बर ठोकरमा भारतबाट नेपालतर्फ आउँदै गरेको समयमा प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 1 राउन्ड चेम्बर लोड भएका टाइप 54 जस्तो देखिने म्यागजिन सहितको पिस्तोल बरामद गरी सार्वजनिक गरेको छ। पक्राउ परेका सुनिल भेडिहारलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। म्याग्दीको बेनीमा लैङ्गिक हिंसा पीडित र प्रभावितहरूलाई निशुल्क आश्रयको सुविधा अल्पकालीन सेवा केन्द्र सञ्चालन भएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा बेनी नगरपालिकाले केन्द्र सञ्चालन गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। लैङ्गिक हिंसाबाट पीडित र प्रभावितहरूलाई केन्द्रमा निशुल्क खाने बस्ने व्यवस्था मिलाइएपछि होटल तथा आफन्तकहाँ बस्नुपर्ने समस्या हटेको छ।
अल्पत्र परेका बेवारिसी र मानसिक समस्या भएका लैङ्गिक हिंसाबाट प्रभावित पुरुष र महिलालाई लक्षित गरेर केन्द्र सञ्चालन भएको हो। हिंसाबाट प्रभावित भएकालाई कानुनी मनोवैज्ञानिक परामर्श र स्वास्थ्य उपचारको सुविधा भएको केन्द्रमा पीडित र न्याय प्रक्रिया पूरा गरी परिवार र समाजमा पुनर्स्थापना नहुँदासम्म राखेर सेवा दिने व्यवस्था मिलाइएको छ। तर त्यहाँ के हो त्यसको चाहिँ त्यसै के छ भने 30 दिनसम्म हामी चाहिँ उहाँहरूलाई खाना बस्न सबै हामी फ्री गर्छौँ। त्यसपछि हाम्रो विशेष समस्याहरू अनुसार र हामीले कुनै दिनमा उहाँलाई न्याय दिलाएर पठाउनु पर्छ। न्याय दिलाउने विषयमा मैले अघि सोधिसकेँ सरकारी वकिललाई किन नगर्दा भन्ने कुराको हामी त्यो गरिदिने क्षमा चाहन्छौँ। एकजना केन्द्र प्रमुख सहयोगी र गार्ड नियुक्त गरिएको केन्द्र सञ्चालनका बेनी नगरपालिकाको उपप्रमुख सन्जु बरुवालको संयोजकत्वमा प्रहरी, नगरपालिका, बेनी अस्पताल, सरकारी वकिल कार्यालयका प्रतिनिधि सदस्य रहेको समिति गठन भएको छ। गत आर्थिक वर्षमा सामाजिक विकास मन्त्रालयले 5 लाख र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 3 लाख रुपियाँ विनियोजन गरेको केन्द्रलाई यस वर्ष सामाजिक विकास मन्त्रालयले थप 10 लाख रुपियाँ पठाएको छ। मासिक 13,000 रुपियाँ भाडा तिर्ने गरी घर भाडामा लिएर 6 जना क्षमताको केन्द्र सञ्चालन गरिएको छ। मन्त्रीज्यूकै पहलमा मैले सुनेको मन्त्रीज्यूलाई थाहा होला 8वटा जिल्लामा यो सेवाकालीन केन्द्र स्थापना भइसकेको म्याग्दी, मुस्ताङ र मनाङ बाँकी रहेको हुनाले चाहिँ हाम्रो यो जिल्लामा सुरु गर्नको लागि हाम्रो अघिल्लो साल नै 5 लाख बजेट विनियोजन भएको थियो। हामीले अघिल्लो साल पनि सामान्य हामीले घरहरू हेर्ने काम गऱ्यौँ र ठ्याक्कै कोभिड आइसके पछाडि त्यसलाई स्थगित भयो र अन्तिममा चाहिँ हामी यो बजेट फ्रिज गर्नुहुन्न भन्ने हिसाबले त्यहाँको सामाजिक विकास शाखाको देवी म्यामले नै यसलाई सहकार्य गर्नुभयो। मन्त्रीज्यूलाई मैले सोधिसकेपछि हामी के चाहिन्छ भन्दा यहाँभित्रको सबै सामग्रीहरू त्यो बजेटबाट व्यवस्थापन गऱ्यौँ र अहिले पनि थप फेरि 10 लाख बजेट मन्त्रालयबाटै आएको छ। कार्यविधि अनुसार केन्द्रमा बस्नेलाई 45 दिनभित्र न्याय सम्पादन गरी पुनर्स्थापना गर्नुपर्छ। समयमै न्याय पाउन नसक्नेलाई आय आर्जनमूलक क्रियाकलापका लागि 15,000 रुपियाँ बिउ पुँजी समेत उपलब्ध गराउने व्यवस्था छ। गण्डकी प्रदेशमा 8 जिल्लाका सदरमुकाममा अल्पकालीन सेवा केन्द्रका साथै प्रदेश राजधानी पोखरामा लैङ्गिक हिंसा पुनर्स्थापना केन्द्र सञ्चालन गर्न 2 तले भवन बनाएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उसँग बेनी आएर बस्ने ठाउँ पनि छैन अनि त्यस्तो बेलामा हामीले त्यस्ता हिंसामा परेका नागरिकहरूलाई सेवा दिनको निम्ति यो सेवा केन्द्रको स्थापना गरेका छौँ। यो सेवा केन्द्रमा सकेसम्म धेरै मान्छे नआउनु भन्ने हामीले आशा व्यक्त गरेका छौँ। तर नआउने वातावरण सिर्जना पनि हामीले गर्नुपर्छ। 1000 माइलको यात्रा पहिलो पाइलाबाटै हुन्छ। सरकारी वकिल मार्फत कानुन र बेनी अस्पतालका चिकित्सक मार्फत मनोवैज्ञानिक परामर्श दिने व्यवस्था मिलाइएको छ। हिंसा प्रभावितले सुरक्षित भएर न्याय पाउने वातावरण बनाउन स्थापना गरिएको अल्पकालीन सेवा र पुनर्स्थापना केन्द्रले न्यायमा पहुँच बढाउन परिवार र समाजमा पुनर्स्थापना गर्न सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हौसलपुरका स्थानीयलाई नेपाली भाषा सिकाउन थालिएको छ। नेपाली भाषाको ज्ञान नहुँदा गाउँमा योजना कार्यान्वयनमा समस्या भएपछि नेपाली भाषा सिकाउन थालिएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आफ्नो माटोमा नजिक विद्यालय नभएका कारण कैलालीको हौसलपुर गाउँका बालबालिकाले भारतीय विद्यालयबाट शिक्षा दीक्षा प्राप्त गर्दै आएका छन्। नेपालीपन र नेपाली भाषासँग टाढा रहेका उनीहरू सानैदेखि हिन्दी भाषा र भारतीय राष्ट्रिय गानमा अभ्यस्त छन्। त्यसैले उनीहरूलाई नेपाली भाषा बुझ्न र बोल्न समस्या रहेको छ। सानैदेखि भारतको विद्यालयमा हिन्दी भाषामा पढेकाले नेपाली भाषा थाहा नभएको बताउँदै भारतको बेलापसरुवा स्थित सरस्वती शिशु विद्या मन्दिर कक्षा 10 मा अध्ययनरत गीता चौधरीले अहिले नेपाली भाषा सिक्दै गरेको पहिलो पटक सिकिरहेकाले अलि गाह्रो लागेको बताइन्। आफ्नो गाउँमा विद्यालय नभएको र नदी बाटाघाटाका कारण अन्यत्र जान नसकिएकाले भारतको विद्यालयमा अध्ययन गर्न बाध्य रहेको उनको भनाइ छ। पहिलोचोटि त धेरै समस्या धीरे अब अलि अब आउँदैछ नेपाली भाषा। पहिले त धेरै समस्या लाग्यो
शायद अब जब वहाँ ठोर ठोर बोल ले पे दुकान वालन से पसल वालन से हाँ लागे अब सर सिखा देले ट्रैक्टर ठोर ठोर बोल ले थी। लगभग 1 महिनापछि प्रशिक्षार्थीहरूले केही कुरा बुझ्न थालेको र अलिअलि नेपाली बोल्न पनि थालेका छन्। हौसलपुरका विद्यार्थी युवा युवतीदेखि लिएर अर्धवैश्य समेतले नेपाली भाषा सिकिरहेका छन्। आफ्नै मुलुक र नेपालीपनबाट केही टाढा तर भारतीयपनसँग नजिक उनीहरूलाई नेपाली भएको महसुस गराउन र सेवा सुविधामा सहजताका लागि कैलाली गाउँपालिकाको कार्यालयले नेपाली भाषाको प्रशिक्षण दिन थालेको हो। उनीहरूलाई कुनै एउटा विषयमा एकचोटि थारू भाषामा र अर्कोचोटि नेपाली भाषामा लेखेर बुझाउने गरिएको छ। यसैगरी हरेक दिन कक्षा सञ्चालन हुनु अगाडि नेपाली राष्ट्रिय गान सामूहिक रूपमा गाउन लगाउने गरिएको छ। नेपाली भाषा सिक्न आएकाहरूलाई उनीहरूकै स्थानीय परिवेशका कुरा र सरकारी कार्यालयमा बोलिने कुरा सिकाउने गरिएको छ। कम्तीमा 38 जना प्रशिक्षार्थी भनौँ न प्रौढ प्रशिक्षार्थीहरूलाई नेपाली भाषा सिकाउनका लागि आएको हुँ। उहाँहरूलाई चाहिँ भाषागत समस्या एकदमै देखियो। हाम्रो 7 नम्बर वडा कार्यालयतिर जाँदाखेरि तपाईँको गाउँपालिकातिर जाँदाखेरि उहाँले चाहिँ बोल्न नसक्ने अलिअलि बुझ्ने त्यस्तो समस्या भएको थियो। त्यही भएर यो चाहिँ हामीले सुरु गरेका हौँ। स्थानीयलाई नेपाली भाषाको ज्ञान नभएका कारण योजना कार्यान्वयनमा समस्या भएपछि हौसलपुरमा नेपाली भाषा सिकाइ कार्यक्रम सञ्चालन गरेको कैलाली गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ। विशेष अनुदान कार्यक्रम मार्फत 50,000 रुपियाँ बजेट विनियोजन गरेर कार्यक्रम सञ्चालन गरिएको हो। हौसलपुरवासीले नेपाली भाषा नबुझ्दा र नबोल्दा बैंक सहित सरकारी कार्यालयमा कामकाज गराउन उनीहरूलाई समस्या भएपछि नेपाली भाषा पढाउन सुरु गरिएको हो। 28 घरधुरीका लगभग 200 जनसङ्ख्या रहेको बस्ती हाल उहाँहरू हिन्दी अथवा थारू भाषा र कथरिया भाषा खास गरी थारू राणा थारू र डङ्गौरा थारू र कथरिया भाषा मात्रै जान्नु रहेछन्। एकजना मात्र हाम्रो नेपाली भाषा जान्ने थोरै उहाँ म्याडम हुनुहुन्छ। बाँकी धेरै यहाँ शिक्षितै छन् यहाँ इन्डिया पढ्न जाने। तर नेपाली भाषाको समस्या रहेकोले हामी यो ठाउँमा नेपाली भाषा सिकाइ कार्यक्रम विशेष अनुदानबाट कार्यक्रम सञ्चालन गर्दै आएर भाषाको ज्ञानले हौसलपुरवासीलाई नेपाली भएको महसुस पनि गराउने उनीहरूको विश्वास छ। यहाँ अधिकांशले नेपाली भए पनि नेपाली भाषा बोल्न जान्दैनन्, जसका कारण निकै समस्या हुने गरेको छ। त्यस्तै समस्या समाधान गर्न हौसलपुरमा नेपाली नागरिकलाई नेपाली भाषा सिकाउनु परेको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। उदयपुरको चौदण्डीगढी नगरपालिकाको सहयोगमा चौदण्डीगढी नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई 50 दिने मोबाइल मर्मत तालिम सुरु गरिएको छ। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने मूल नारासहित अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित नगरस्तरीय अपाङ्ग समन्वय समिति बेलटारले तालिमको आयोजना गरेको हो। अपाङ्ग भएका व्यक्तिहरूलाई 50 दिने मोबाइल मर्मत तालिमको आज एक कार्यक्रमका बीच नगर प्रमुख खगेन्द्र राईले उद्घाटन गर्नुभएको छ। भएको व्यक्तिलाई सरकारले 4वटा त्योमा चाहिँ वर्गीकरण गरेको छ, क ख ग घ र क खले लगभग नेपाल सरकारले देउकी सामाजिक सुरक्षा भत्ताहरू पनि दिइरहेको, तर ग र घले चाहिँ केही पनि नपाइरहने अवस्थाहरू नपाउने भएको हुँदा उहाँहरूलाई पनि एउटा केही न केही गरेर नगरपालिकाले अथवा सरकार छ हाम्रो लागि पनि भन्ने महसुस होस् भन्ने एउटा नजिकबाट हामी सरकारसँग छौँ भन्ने अनुरोध गरौँ भनेर पनि हो। मोबाइल मर्मत तालिम आजबाट सञ्चालन भएर असार 25 गतेसम्म चल्नेछ। यस तालिममा नगरका 10वटै ओडाबाट एक जना गरी कुल 10 जना लाभान्वित हुनेछन्। तालिमका लागि नगरपालिकाले 3,50,000 रुपियाँ रकम विनियोजन गरेको नगरपालिकाले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या 1,53,00,000 नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 2,56,000 बढी थपिए 1,757 को मृत्यु। र त्रिकोणात्मक T20 सिरिज अन्तर्गत आजको खेलमा नेदरल्यान्ड्स विजयी, नेपाल 3 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङलाई लिएर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले असन्तुष्टि पोखेको छ।
संसदीय समिति समक्ष मन्त्रालयका अधिकारीहरूले चालु आर्थिक वर्षको तुलनामा करिब 15% बजेट कम रहेको भन्दै कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको गुनासो गरेका छन्। एक रिपोर्ट। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिवद्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर प्रेम नारायण कणेलले आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर असन्तुष्टि पोखेका हुन्। बैठकमा कृषि विकास सचिव डाक्टर कार्कीले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको बताए। उनले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले जम्मा 32 अर्ब रुपियाँ मात्रै छुट्याएको बताए। यो रकम चालु आर्थिक वर्षको तुलनामा करिब 15% कम रहेको छ। सरकारले कृषि तथा पशुपालन क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा कुल 34 अर्ब 80 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। बजेटको सिलिङ कम भएर आउँदा कार्यक्रम निर्माण गर्न कठिन भए पनि सिलिङ भित्रै बसेर कार्यक्रमहरू तयार पारिएको सचिव कार्कीले बताए। आगामी वर्षको सिलिङ हाम्रो चाहिँ 15% कम प्राप्त भएको छ। यसको मतलब हामीलाई चाहिँ 32 करोड चाहिँ 36 करोडमा 4 करोड चाहिँ हाम्रो ब्याङ्किङमा जानेछ। 32 अर्ब रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ भने हामीले प्राप्त सिलिङकै आधारमा हामीले प्रोग्राम प्लान गर्दैछौँ र हामीले एउटा कार्यदल बनाएर चाहिँ जिरो प्रोग्रामिङ के लान सकिन्छ भने चाहिँ हामीले चाहिँ अब चाहिँ पैसा नभएको कारणले हाम्रो त्यसले प्रोडक्सन नदिने खालको अर्थात् चाहिँ लोकप्रिय नभएको कार्यक्रमहरूलाई चाहिँ आँखा चिम्लेर काट्दिनु हुने त्यो एउटा कार्यक्रम बनाएर उहाँले सिफारिस गर्नुहुन्छ। सबै कार्यहरू चाहिँ हामीले चाहिँ जुन चाहिँ धेरै आयात गरेर चाहिँ त्यो बालीमा चाहिँ हामीले फोकस गरेर प्रोग्रामहरू लाने चाहिँ सुन्दैछौँ। अहिले नेपालमा 7 अर्बको स्याउ, 3 अर्बको आलु, 4 अर्बको कागती, 5 अर्बको प्याज आयात भइरहेकाले आगामी वर्षको बजेट मार्फत तिनै क्षेत्रमा केन्द्रित भएका कार्यक्रमहरू ल्याउन लागि पनि सचिव कार्कीले बताए। त्यस्तै निर्यात हुँदै आएका वस्तुहरू चिया, कफी, अलैँची, बेसार, अदुवालाई थप प्रवर्धन गर्ने किसिमले पनि कार्यक्रमहरू ल्याइने उनले बताए। हामीले अझै पनि चाहिँ हामी चाहिँ 7 अर्बको चाहिँ स्याउ ल्याइरहेको छौँ। अब अर्को वर्षको प्रोग्राम हामीले इन्ट्रोड्युस गर्छौँ। 3 अर्बको चाहिँ करिबन 3 अर्बको चाहिँ हाम्रो चाहिँ आलु आइरहेको छ। 275 होइन डाक्टर साहब, 275 आलु आइरहेको छ। कागती मात्रै चाहिँ हामी चाहिँ 4.5 अर्बको चाहिँ हामी चाहिँ आइरहेको छ। हामी प्याज मात्रै हामी कति 6.5 अर्बको डाक्टर साहब प्याज 5 अर्बको हामीसँग प्याज आयो। अब हामीले नेक्स्ट इयरको प्रोग्राम प्लानिङमा चाहिँ मिसन प्रोग्रामहरू जुन बढी आयात आइरहेका चाहिँ तिनीहरूलाई फोकस गरेर चाहिँ हामीले कार्यक्रमहरूलाई तयार गर्छौँ। मतलब ट्रेड्स ब्यालेन्स गर्नु पऱ्यो। एउटा चाहिँ आयात हुने बालीलाई चाहिँ मेजर फोकस गर्नु पऱ्यो र हामीले बाहिर पठाउने बालीहरू जस्तो चाहिँ खास गरी चाहिँ चिया, कफी, अलैँची, बेसार, अदुवाहरू हामी बाहिर पठाउँछौँ। त्यसलाई पनि प्रमोसन गर्ने किसिमले चाहिँ हामीले त्यो कार्यक्रमहरू बनाउन अगाडि अलिकति लागिरहेको छ सशक्त रूपमा। बैठकमा पशुपक्षी विकास सचिव डाक्टर कणेलले रोजगारीको उल्लेख्य सम्भावना भएको कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको बताए। उनले कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको भन्ने कुरालाई बजेटको आकारले नै पुष्टि गरेको बताए। कृषि क्षेत्रको विकासका लागि प्राथमिकता दिएर अगाडि बढ्न आवश्यक रहेको पनि सचिव कणेलले जोड दिए। पूर्ण आत्मनिर्भर हुनलाई हामी 2 वर्षमा पूर्ण आत्मनिर्भर हुन्छौँ भनेर हामीले चाहिँ यसमा भिजन बनाएका छौँ। बाँकी जुन अघि भनेका आइटम बाहेक छन् त्यसमा पूर्ण आत्मनिर्भर हुन्छौँ र 5 वर्षपछि हामी निर्यात गर्नेतर्फ उन्मुख हुन्छौँ भनेपछि हामीले 2टा कुरामा ध्यान दिनुपर्छ। एउटा कस्ट अफ प्रोडक्सनमा अरूसित कम्पिट गर्नुपर्ने छ, अर्को क्वालिटीमा हामीले अरूको हाम्रो उत्पादन र अरूको क्वालिटीसित कम्पिट गर्नुपर्ने छ, अर्को चाहिँ क्वान्टिटीमा भोल्युममा पनि हामीले उत्पादन गर्नुपर्ने हुनाले त्यो दिशामा जाने गरी हामीले नीति कार्यक्रम र बजेटलाई चाहिँ त्यो दिशातर्फ उन्मुख गराएका छौँ। त्यस हुनाले नेपालको पशुपक्षी तथा मत्स्य क्षेत्र एकदम स्ट्रक्चरल एकदम चाहिने राइट वेमा छ। बैठकमा समितिका सदस्यहरूले माछा मासुमा नेपाल आत्मनिर्भर रहेको भन्दै सरकारले घोषणा गर्दै हिँडे पनि छिमेकी मुलुक भारतबाट खुला रूपमा आयात भइरहेको बताएका थिए। त्यस्तै सांसदहरूले वर्षेनी मुलुकभित्र मलको अभाव हुँदा किसानलाई सधैँ समस्या हुने गरेको भए पनि सरकारले चासो नदेखाएको आरोप समेत लगाएका छन्। प्रदेश सरकार गठनको करिब 3.5 वर्ष पुगेको छ। यति बेलासम्म एउटा अल्पकालीन सहित 4 बजेट सुदूरपश्चिम प्रदेश सरकारले ल्याइसकेको छ। 4 पटक प्रदेश सरकारले बजेट ल्याए पनि आवधिक योजना समेत बनाउन सकेको छैन। सबै प्रदेशमा योजना आयोग गठन भएको 3 वर्ष पुगे पनि सुदूरपश्चिममा भने बल्ल योजना आयोग गठन भएको छ। कैलालीबाट दिनेश बेस्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा योजना आयोग गठनसँगै आयोगले योजना निर्माणका लागि छलफल थालेको छ।
3 वर्षदेखि बिना योजना टुक्रे बजेट विनियोजन गरेको प्रदेश सरकारले बल्ल योजना आयोग पाएको हो। योजना आयोग नहुँदा आवश्यकताको आधारमा बजेट विनियोजन हुन सकेको थिएन। बिना योजना बजेट विनियोजन गर्दा त्यसको कार्यान्वयन फितलो देखिएको सम्बन्धित निकायकै गुनासो छ। प्रदेश नीति तथा योजना आयोगले आवधिक योजना निर्माणका लागि चरणबद्ध रूपमा सबै तहका व्यक्तिहरूसँग छलफल सुरु गरेको हो। आर्थिक वर्ष 2078-79 को बजेट कार्यक्रममा सहभागी सरोकारवालाहरू बताउँछन्। अब बजेट ल्याउँदाखेरि एउटा त मानिसको जीवनलाई सुरक्षित बनाउनु पर्यो, स्वास्थ्यको दृष्टिकोणले, महामारीको दृष्टिकोणले जो जीवनलाई कसरी सुरक्षित बनाउने, अर्को उनीहरूको गुमेको काम, गुमेको रोजगारी, गुमेको आयलाई पुनः कसरी उनीहरूको हातमा पुर्याउने भन्ने किसिमले आउनु पर्यो। र सानातिना आयोजनाहरू कार्यक्रममा बजेट छर्न भएन। बजेट चाहिँ के हुनु पर्यो, मूल कुरा प्राथमिकताको आधारमा प्राथमिकता हेरेर, प्राथमिकता जस्तो अहिलेको मूल प्राथमिकता के हो भने कोभिडबाट पारेको प्रभावलाई न्यूनीकरण गर्ने चाहिँ अहिलेको मूल प्राथमिकता हुनु पर्यो। एउटा त्यो कुरा। अर्को चाहिँ अनि हिजो हामीले जुन आयोजनाहरू सुरु गरेका छौँ त्यसलाई चाहिँ सम्पन्न गरौँ, तर नयाँ आयोजनाहरू चाहिँ थप्ने काम चाहिँ नगरौँ। योजना आयोग नहुँदा सरकारले आवधिक योजना त बनाउन सकेन, झन् वार्षिक योजना निर्माण गर्दा समेत आवश्यकताको आधारमा योजना परेनन्। योजना आयोग नहुँदा ठेकेदारी प्रथाबाट अर्थात् पहुँचको आधारमा मात्र योजना छनौट भए। यसकारण प्रदेश सरकारको 3 वर्षीय कार्यकालको उपलब्धि पनि शून्य जस्तै देखियो। अब प्रदेश योजना आयोगले प्रदेशको मार्गचित्रसँगै आवधिक योजना निर्माणको तयारी थालेको छ। अबको योजना हचुवाको आधारमा नभई DRR गरेर प्रदेशको आवश्यकता र बजेट क्षमताको आधारमा बन्नुपर्नेमा आयोगको जोड छ। आवधिक योजनाको आधारमा मध्यकालीन खर्च हामीले बनाउनु पर्ने हुन्छ र मध्यकालीन खर्च संरचनाको आधारमा त्यसका रणनीति, त्यसका कार्यनीति र त्यसको प्रभावकारिता, त्यसको उद्देश्यको आधारमा हामीले चाहिने आगामी आउने बजेटको योजना कार्यक्रम बनाउनुपर्ने भएको हुँदा तर हामीसँग त्यो आवधिक योजना पनि छैन। बनिसकेको मध्यकालीन खर्च संरचना पनि जुन मोडेलबाट, जुन ढाँचाबाट, जुन त्यसमा चाहिने पुष्टिका साथ र त्यसको चाहिने जुन खाकासहित डाटा विश्लेषण जुन आउनु पर्थ्यो मैले हेर्दाखेरि त्यो छैन। विगतको वर्षमा बजेट बनाउँदा धेरै योजनाहरू छुट्न गएको प्रदेश सरकार स्वयंले स्वीकार गरेको छ। विविध कारणले योजनाहरू छुटेको प्रदेश सरकारको दाबी छ। अब योजना आयोग समेत गठन भइसकेको अवस्थामा आवश्यक सबै योजना समेटिनुपर्ने सरकारको ठहर छ। आगामी आर्थिक वर्षका लागि छलफल सुरु गरी वैशाख महिनाभित्रै बजेटको खाका तयार पारिसक्न सम्बन्धित मन्त्रालयहरूलाई मुख्यमन्त्री त्रिलोचन भट्टले निर्देशन समेत दिएका छन्। मैले अस्ति पनि भनेको थिएँ, एउटा टिम खर्चलाई, छुट्टिएको बजेटलाई खर्च गर्ने र योजना कार्यान्वयन गर्नेतिर एउटा टिम लाग्नुपर्छ मन्त्रालयको। एउटा टिम त बजेट निर्माणतिर लाग्नु पर्यो, अहिलेदेखि लाग्नु पर्यो। त्यसकारणले पनि यो कुरालाई पनि हामीले ध्यान दिनु जरुरी छ र मन्त्रालयहरू त्यसै जानुपर्छ। अर्को हाम्रो नेपालको अहिले यो बजेट प्रणाली नै उल्टा जस्तो लाग्छ क्या, तलबाट बजेट बन्दै जानुपर्ने हो। खासै संविधानमा कस्तो लेखिदिनु भएको छ नेताहरूले भने त्यतिखेर त्यो यो असाढे बजेट, असाढे विकास रोकौँ भनेर होला सायद त्यही चर्चा चल्थ्यो, तर त्यसले केही रोकिया छैन। संविधानमा लेखिदियो 15 गते केन्द्रको बजेट आउँछ, त्यसको 15 दिनपछि मैले ल्याउनै पर्छ, त्यसको 10 दिनपछि स्थानीय तहले ल्याउनै पर्छ। अघि डुप्लिकेसनको कुरा यहाँ राख्नु भएको थियो, त्यो कारणले पनि कहीँ भएको छ। चालू आर्थिक वर्षमा 28 अर्ब 16 करोडको बजेट ल्याएको सरकारले यस वर्ष भने बजेटको भोल्युम घटाउने योजना बनाएको छ। स्वास्थ्य, कृषि, उद्योग र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने सरकारको तयारी छ। सीमित वित्तीय स्रोतका कारण सरकारलाई सबैको माग सम्बोधन गर्न भने सहज छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गैर आवासीय नेपाली सङ्घले 10 अर्ब लगानी भित्राउने अठोटका साथ NRN नेपाल डेभलपमेन्ट फन्डको स्थापना गरेको छ।
सङ्घको प्रयास र नेपाल सरकार अर्थ मन्त्रालयको समन्वयमा 2077 चैत 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड लिमिटेड दर्ता भइसकेको छ। यो कम्पनीको अधिकृत पुँजी 10 अर्ब रुपैयाँ रहेको छ, जसमा नेपाल सरकारले 5% अर्थात् 50 करोड रुपैयाँ लगानी गर्नेछ। त्यस्तै 3 अर्बको वैदेशिक मुद्रामा लगानीको प्रतिबद्धता समेत प्राप्त भइसकेको सङ्घले जनाएको छ। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले गैर आवासीय नेपालीहरू बीचको पुँजीलाई नेपालमा भित्र्याई उत्पादनमूलक र रोजगारीमूलक क्षेत्रका आयोजनामा लगानी हुने विश्वास व्यक्त गर्नुभयो। वैदेशिक लगानी भित्रिने सुनिश्चित भए सरकारले अनुकूल वातावरण निर्माण गरिदिने प्रतिबद्धता पनि अर्थमन्त्री पौडेलले व्यक्त गर्नुभयो। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले गैर आवासीय नेपालीले व्यक्तिगत रूपमा धेरै अगाडिदेखि लगानी गर्दै आएको भए पनि सन् 2012 देखि सामूहिक रूपमा लगानी भित्राउन सुरु गरेको बताउनुभयो। अहिले पनि 10 अर्ब रुपैयाँ सामूहिक लगानी गरी देश विकासका पूर्वाधारहरूमा लगानी गर्ने योजना अनुसार काम सुरु गरिएको बताउनुभयो। केही वर्षभित्रमा यो फन्डलाई बढाएर 50 अर्ब भन्दा माथि पुर्याउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले 10 अर्ब रुपैयाँबाट सुरु भएको फन्डलाई 1 खर्ब पुर्याउने योजना रहेको पनि बताउनुभयो। सो फन्ड मार्फत पुँजी र प्रविधि मात्र भित्रिने नभई कर्पोरेट कल्चर, गुड गभर्नेन्स र ट्रान्सपरेन्सी पनि भित्रिने बताउनुभयो। त्यसका लागि नेपाल सरकारको साथ र सहयोग आवश्यक रहेको पनि बताउनुभयो। एनआरएन नेपाल डेभलपमेन्ट फन्डले नेपालको उद्यम, व्यवसाय, यातायात पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्य राखेको छ। अब पालो खेल समाचारको। नेपालले दिएको 207 रनको लक्ष्य पछ्याउँदै पाहुना टोली नेदरल्यान्ड्स काठमाडौँमा जारी त्रिकोणात्मक श्रृङ्खलाको फाइनल नजिक पुगेको छ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा नेदरल्यान्ड्सलाई नेपालले निर्धारित 20 ओभरको समाप्तिमा 6 विकेट गुमाएर दिएको 207 रनको लक्ष्य 3 बल बाँकी छँदा भिटाउँदै श्रृङ्खलाको फाइनल नजिक पुगेको हो। पहिलो खेल नेपालसँग पराजित भएको नेदरल्यान्ड्सले 3 खेलबाट 2 खेलमा जित निकाल्दै फाइनल यात्राको सम्भावनालाई बलियो बनाएको हो। नेपालले प्रस्तुत गरेको लक्ष्य पछ्याउने क्रममा नेदरल्यान्ड्सका बास्टी लिडेको अभिजित 81 रनको व्यक्तिगत स्कोर महत्त्वपूर्ण रह्यो। मध्यक्रममा ब्याटिङमा आएको लिडेले 42 ओभरमा 7 चौका र 5 छक्का प्रहार गर्दै नेदरल्यान्ड्सलाई जित दिलाउन सफल भएका हुन्। मलेसिया विरुद्धको खेलमा शतकीय पारी खेलेका म्याक्स ओ जोड 9 रनमा पभेलियन फर्किँदा वेन कुपरले 55 रनको अर्धशतकीय इनिङ्स खेले। टोबिस भिसे 15 रनमा आउट हुँदा कप्तान पिटर सिलारले 15 बलमा 31 रन व्यक्तिगत स्कोर बनाए। नेदरल्यान्ड्सले 7 विकेट निकाल्दा नेपालका लागि सन्दिप लामिछानेले सर्वाधिक 4 विकेट लिए भने करण केसी, अविनाश बोहरा र कुशर मल्लको नाममा 1-1 विकेट रह्यो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेलेर 206 रन जोडेको थियो। अघिल्ला 2 खेलमा अर्धशतकीय इनिङ्स खेलेका कुशल भुर्तेलले तेस्रो खेलमा पनि अर्धशतकीय इनिङलाई निरन्तरता दिए। 46 बलको सामना गरेका कुशलले 8 चौका र 1 छक्का प्रहार गर्दै व्यक्तिगत 62 रनको योगदान गरेका थिए। अर्का ओपनर आसिफ शेख भने 0 रनमा पभेलियन फर्किए। त्यसपछि ब्याटिङमा आएका ज्ञानेन्द्र मल्लले 20 रन जोड्दा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 60 रनको पारी खेल्दै नेपालको इनिङलाई सम्हालेका थिए। कुशल मल्ल 18 रन जोड्ने क्रममा बााउन्ड्री लाइनमा क्याच हुँदा सम्पालकामी 21 रनमा विजित रहेका थिए। नेपालको 6 विकेट निकाल्न नेदरल्यान्डका पिटर सिलार र बेबिअन किङमाले समान 2-2 विकेट लिए। त्यस्तै बास्टेलिड आर्यन दत्तले 1-1 विकेट आफ्नो नाममा लेखाए। श्रृङ्खलामा बुधबार नेदरल्यान्ड्स र मलेसिया बीच दोस्रो खेल हुनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा 32 जना सांसदहरूलाई स्पष्टीकरण पत्र पठाइयो। पत्रमा सच्चिने अन्तिम मौका उल्लेख।
ओली सरकार हटाएर लोकतान्त्रिक सरकार बनाउन पहल गर्ने माओवादी केन्द्रको निर्णय। संसद अधिवेशनको अन्त्य स्वेच्छाचारी कदम भएको ठहर। कोरोना भाइरस संक्रमण बढ्दै गएपछि बाँकेमा एक साताका लागि लकडाउन। संक्रमितको संख्या बढे लकडाउनको अवधि लम्बिन सक्ने। भारतमा कोरोना संक्रमितको संख्या 1,53,00,000 नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 2,56,000 बढी थपिए 1,757 को मृत्यु। र त्रिकोणात्मक T20 सिरिज अन्तर्गत आजको खेलमा नेदरल्यान्ड विजयी, नेपाल 3 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।